मेरो दाई चाहिँ डाक्टर हुनुहुन्छ। मेरो दाईको बिहा पनि पाल्पा मेल लिएर भयो। सासुआ मात्रै टाढा आउनु भएन होला। फेरि भाउजाको कुरा काटेँ, मामाले फेर्नु होला। अब दाई डाक्टर हुनुहुन्छ, म कलाकार छु, भेरी अञ्चल अस्पताल रेडियोलोजिस्ट एमडी गरिसक्नु भएको छ। दाई डाक्टर हुनुहुन्छ, भाउजू डाक्टर साहब हुनुभयो। हेर्नुहोस्, म कलाकार छु, बुढी यसै कलाकारकी बुढीले हेर्नुहोस् कठै भएर त्यो मोलको भारी बोकी बोकी हुर्काए कि आमालाई, अहिले पनि त्यही मोलकै भारीले छोडिहालिस्। यसो पोहोर साल काठमाडौँ बसेर यसो हेरेँ कि मेरो आमा घर 5 बजे उठ्नुहुन्छ, मेरी बुढी जहिले 8 बजे उठ्छ। ल्यास तैपनि त भातमा घर खुवाउनु काम पनि छोराछोरी हुर्काउनु काम गाह्रो छ। यहाँ पकाउ खाँदैन भने झन् चर्को लिएर छ। हाम्रो यहाँले 5 जना क्यारे हुर्काउनु भयो होला। बिहान उठेर पत्तै सोर्न गएर घाँस काटेर कुँडो खुवाएर हाम्रो 5 जनालाई झन् डेह लगाइदिएर फेरि दिउँसो मेला जाने आमाको मुख यस्तै हुँदो लिएर छ हाँसिरहने। अहिलेका त छोराछोरीलाई भात भएर खुवाएपछि मुख यस्तो के क्याना गरे जस्तो लिएर यसो सोचे आमा। आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। मन पऱ्यो ताली बच्चै, ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। लिएर आमाका पिर्के, ए 9-10 महिना पेटमा राखे कति दुःख सहे, नखाई नखाई तँलाई खुवाए अहिले रोगी भए, तैले गर्दा रोगी भए तैले हेला गर्ने, तेरी दुलाईले भन्दै हिँड्छे रे कहिले रहेछ मर्ने। ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। ए हामी मात्र रोनी राधर्किनी, छोराको मान रहेन छ फर्किनी। हामी मात्र रोनी राधर्किनी, छोराको मान रहेन छ फर्किनी। हो भने त ताली आफै बच्छ, मैले नहाले भयो आमालाई गाइदिएको लिएरस। यी छोरा बुहारी यति स्वार्थी हुन्छन् नि, मैले पनि छोरो बासी भोलि त्यसले मलाई त्यही गर्छ सिवर थाहा छ लिएर। ओ म आमालाई अलाका नानी आ मलाका नानी मा आमा देख्दा रुनी मान्छे हो म, त्यति माया गर्थेँ अहिले क्या हो क्या। म त त्यस्तो अझ आमा खुसी पार्न सकिनँ भने मेरा छोरा त मरे नि पाल्दैनस् ढुक्कै छ। तर छोरा बुहारी यति स्वार्थी हुन्छन् नि, छोरा बुहारले एकचोटि आमालाई चाहिँ बडो माया गर्दा लिएर छ। एकचोटि मात्रै छोरा बुहारले यति माया गर्छन् कि कहिले भन्यो भने बुहारी सुतेर हुने होला, यति माया गर्छन् नि। अब हुर्काउनु पऱ्यो, तेल गर्नु पऱ्यो, सुतेरी खुवाउनु पऱ्यो, त्यसै त मेरी आमै हजुर काति जाति। एउटा गीतै बनाइदिएको थिएँ मैले, जन्माउनु भो हुर्काउनु भो आमा कति जाति, आमा कति जाति थाहा छ कि छैन आमा, हिजो जन्म्यो नाति, हिजो जन्म्यो नाति, हजुरको प्यारो छोरो पिर पर्यो भनेर कता जाम, बुहारी सुत्केरी भएछ आमालाई 2 महिना खोल्यो काम, बुहारी सुत्केरी भएछ आमालाई 2 महिना खोल्यो काम। भन्न गीतै निकालेको अचम्म भयो, फेरि 23 साल गीत निकालेको पुसमा दाईको छोरो जन्म्यो, फागुना मेरो छोरो जन्म्यो। गिदा त 2 महिना भन्थेस्, मेरो त 4 महिना काम खोल्यो अरे, 23 महिना आमालाई 4 महिना काम खोल्यो। यस्तो छ भन्दै अहिले पनि अर्को गीत गाउँछु, लास्टबाट ट्याग नम्बर 8 फेल गरिदिने होला। झमझम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मयाउने तिना रोदीकी मयालाई देखेर
यस्तो ए कति साथीहरू त उठ्यो बस्यो मार्यो हार नभए हार नभए जसले नाच त्यसले जित है जसले नाच त्यसले जित आया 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 दिनै भरि गीत गाउँ जस्तो लागिरहन्छ मलाई बेलै मागर जान पर्छ मनै नलाई नलाई झम झम धर्कियो पानी जोगायो छाताले सुकेर रोदीमा मयाउने थिइन रोदीकी मैयालाई देखेर रोदीमा मयाउने थिइन रोदीकी मैयालाई देखेर स्वर पनि कोइलीकै जस्तो लैजाकी दिलमा नाम लेखेर स्वर पनि कोइलीकै जस्तो लैजाकी दिलमा नाम लेखेर फेरि पनि हात सबै ताली आया छट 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 आफू मात्रै गीत बजाऊ आइज आइज छट छट घरका रोग त पुरा हट भएछ अस्ति छ महिना पहिला गएर चेक गरेको त राम्रो त केही पनि थिएन ऊ त नाच्यो भने हेर्नु त कति आनन्द अघि मैले भन्थेँ नि नाचेसी न बुढा फिर्न बुढियो फिर्न भैँसी फिर्न संसार पनि उज्यालो लिएर नाचेन भने कुनातिर बस्यो भने अर्का नाच्दा रिस उठ्छ लिएर हेर त त बुढी नाचे कि बुढेसकाला हेर त फला बुहारी उफ्रे कि सुहाएको न बुहाएको त सारीको गति मना अन्य कुरो खेल्छ लिएर अन्य कुरो खेलेपछि त दिमाग खराब हो लिएर ऊ त बेकारको पिरो हो ऊ त नातिले रमा लिइरहेको थियो हेर त यसो सोध्छु क्या मैले क्या म जन्मेको सोध्छु म हुर्केको सोध्छु म बढेको सोध्छु मैले बिहा गरेको सोध्छु छोराछोरी जन्मेको सोध्छु ती हुर्केको सोध्छु छोराले बुहारले आसी हेपेको पनि सोध्छु अनि फुत्रको मरेको सोध्छु हजुर यसो सोचा जिन्दगी केही रहेछ ल्याएर जसले हाँस्यो त्यसले चाहिँ धोकाइन हजुर त्यही भएर फ्यासै यस्तो ल्याएर अब यता ल खै मम्मी यही ल आमा हराएर जान्नु भन्दा ल डोरी गाएको उहाँ डोरी गाउने बहिनीहरू पनि तिनजना हुनुहुन्छ मैले डोरी पनि गाउँछु म किनकि
2058 सालबाट मैले दोहोरी क्षेत्रमा प्रवेश गरे। मलाई 58 सालमा नै नेपाल टेलिभिजनले एउटा दोहोरियाउन बोलाएको थियो, अनि टाटो टाटो कालो केटो भनेर बोलाएको थियो। म गएर दोहोरी गएको थिएँ, उहाँ दोहोरियाउन रित थापा मगर भन्ने आउनुभएको थियो। हेर्नुहोस्, उहाँ उतापट्टि बस्नुभयो, म यतापट्टि बसेँ। केटीले मलाई बेसरी पेरी हजुर के भन्छ भनेको त, दुईटा गोरु आगि एउटा लौरो वारको पार्दै त होला रातो कार भन्छ। दुईटा गोरु अघि एउटा लौरो वारको पार्दै त होला रातो कार। मेरा बाला त भने नि गइन, तैपनि पेसा सम्मानजनक छ एकदम। मैले सुरुमा फुर्ती लासेर फुर्ती दोहोऱ्याएका छन्, फुर्ती लासेर लाग्ला गर्नुपर्छ। फेरि फुर्ती लाए, हे 50 लाखको कारमा भनेको त फेरि बेल्चेमा, हे 13 बाले हरन बजाउँदा व्यापारी हुन् साह्रै व्यस्त भइरहन्छन् अमेरिका गइरहन्छन् भनेको फेरि पेल्चेवा, हे हलो जोत्नै व्यस्त कति फुर्सद पा छैनन् 13 बाउ काठमाडौँ नि आ छैनन्। सुरुमै त्यस्ता किताब परे लेख्नुमा, त्यहाँबाट सुरु गरेको गरै गरे गरे भले हेर्नुहोस् भन्दै मन परे ताली त आफै बाँच्छ। मैले मरेमा आइदिएँ, म 50 साल स्याङ्जा गएको थिएँ कार्यक्रममा, अनि आमा पनि आउनुभएको थियो, यसरी बोल्न जाने थिएँ क्या म ठक्क यस्तै सित यस्तै रूपले ट्र्याक 1 भने क्याम्पस पन्न आउने भने गाएँ, ट्र्याक 2 भने एउटा त माछा गाएँ, खुरखुर 5 वटा गीत गाएँ, ट्र्याक 1 ट्र्याक 2 भन्दै बिचमा बोल्न जाने थिएँ नि के बोल्ने। बेलुका घर गएको कान्छा तँलाई त आनन्द रहेछ भन्नु चाहिँ आमाले हेर्नुहोस्, आमा पनि आउनुभएको थियो स्याङ्जाको हेर्नुहोस्, किन आमै भनेको त ट्याक 1 ट्याक 2 भन्ने हुँदो रहेछ, त्यहाँ गीत बज्दो रहेछ, खुरु खुरु मुख चलाएको हुँदो रहेछ अहिले। त्यति बेला गएको बुढीमालाई थाहै रहन्छ हेर्नुहोस्, यहाँमै त्यहाँ त बाजा मात्रै बज्छ, गीतमा खाले छङ्ग छोड्दा त्यहाँ गाउने भनेको त्यो जे भयो नि त्यस्तोको नरबाबु। बिचा बिचा त बोल्ने बरु आफू हाँस्न भने गएको, खुरकुरु 5 वटा गीत गाएस, के बोलिस् के गाई थाहै भएन मलाई त। अबदेखि क्यारो भने बिचमा बिचमा बोल, मान्छे हँसा मनको पिर भुल्न जाने हो क्या, त्यहाँ त लिएर गीत मात्रै सुन्न पनि होइन भन्नुभयो, त्यहाँदेखि बिचमा बोलेर हँसाउनु लाग्यो लिएर। ए फेरि मेरो आमालाई सबैले ताली दिनु त पनि थाहा छ भन्दै अहिले पनि अर्को गीत गाउँछु। यहाँले 50 साल धेरै माया गर्नुभएको थियो, यो गीत पनि मेरो आफ्नै शब्द सङ्गीत हो, मैले सकेसम्म गाउँमै गाइरहेको गीतलाई टपक्क टिपेर गाउने प्रयास पनि गरेको छु। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, सबैले कस्तो सुन्दै रहेछ त, मैले भनेको छु म त कलाकार हुँदै होइन, यहाँहरूको छोरो नाति हो, सबै गरेर गायो भने सहिलो चल्छ र मजा हुन्छ ल। फेरि हेर त आमाहरूको घर भैँसी भोकाइसक्यो भन्दा भन्दै उठ्नु भएको थियो ए बुढीमा ल। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, हे पशुपति शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन, पहिलो झन् चर्को बाल्न पर्छ भनेको छ, आज बेसी कालै भएछ कि अब अस्ति म फेरि यहाँ हिजो कहाँ तौलिया कहिले हो आफै कहिले हो, ए नाचम नाचम गीत गाउने
गीत गाइए क्या मैं नहीं भाया थे मेरा गीत अलग व्यंग्यात्मक व्यंग्यात्मक हो मेरे सुरू को गीत बल्ल पो पीर्पन्न थालियो भो क्या बल्ल पो पीर्पन्न थालियो इस घर यो बने आमा ना गतिली छाइना छोरी ने क्या मंथे बने कुछ परिवार अनुशासित होना को लगी तेका मुख्य सदस्य अनुशासित बनु आमा बिग्रो भने छोरी बिग्रन्छिन् बाबु बिग्रो भने छोरो बिग्रन्छ भन्ने पिङ्गे थियो हेर्नुस् त्यसपछि मैले अर्को गीत निकालेको थिएँ क्याम्पस पढ्न आउने भनेर बस्थेँ त्यो भाइले मेरो गाउँको अङ्कल छोरोले हेर्नुहोस् मरे पढ्दैन पढ्ने मैले त्यही व्यङ्ग गर्न क्याम्पस पढ्न आउनुको गीत निकालेको थिएँ तपाईँका छोराछोरीहरू क्याम्पस गएर पनि नपढेर आउन सक्छन् है भनेर व्यङ्ग गरेका थिएँ क्याम्पस पढ्न आउने लुट कान्छा लुट ना सके लुट ए लुट ना सके लुट कान्छा लुट ना सके लुट लुट अरु देशमा पाइदैन हे कान्छा अरु देशमा पाइदैन हे कान्छा अरु देशमा पाइदैन गीतले व्यङ्ग्य पारा नेपालमै छुट भनेको अब छुट लुट्न पाइँदैन अब लुटीलाई छुट हुन्न भनेर व्यङ्ग्य गरेको फेरि मन परे ताली आफै बच्छ मलाई एक घन्टा फटा कराएको होइन एक घन्टा भयो अब पाँच मिनट अहिले पनि एकचोटि भजन गाउनु पर्यो आमा धेरै आउनु कि त्यतिसुट भगवान् कि सिद्ध बाबा कि भगवान् विष्णु कि आफ्ना सम्पूर्ण कुलदेवता कि जय अहिले मैले भजन गाउँदा नि हात माथि राखेर जाम ताली बजाएर बेलुका धुपबत्ती बाल्ने भन्दै ल्याउँछ भगवान् त हृदयभित्र हुनुहुन्छ तर देखिरहन्छ चार मैले गर्नु नि ल माथिन ताल बजे खैजारी भगवान् कै नाम माथिन ताल बजे खैजारी भगवान् कै नाम माथिन ताल बजे खैजारी भगवान् कै नाम माथिन ताल बजे छिटो हे भगवान् कै नाम माथिन ताल बजे खैजारी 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 खैजारी हरि यसै जाति देउरालीलाई फुलपाती मलाई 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 यसै जाति देउराली
यदि वासी मरे न अर्को गाउँ मैले बनको बलिवा कलम कि फेरि हातमा हे अवश्य मरिन छ राम राम भने तरिन्छ अवश्य मरिन छ राम राम